गुड मर्निङ एभ्रिवान। म चाहिँ अहिले काममा जानको लागि यहाँ घर अगाडि चाहिँ बस कुर्दैछु म, किनकि मेट्रो चाहिँ चलेको छैन नि त अझै। अब चल्न त चलेको छ तर 22 यादसम्म मात्रै जान्छ, अनि त्यही भएर बस चाहिँ डाइरेक्ट पुग्छ क्या। अनि म चाहिँ हो यहाँदेखि यसरी तल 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 हुँदै जाने हो क्या। अनि ठ्याक्कै यहाँ काइसोद्रे हो यहाँसम्म पुग्नुपर्छ कि म चाहिँ। अब त्यहाँ पुग्ने हो म चाहिँ। ठ्याक्कै बस पनि आइपुग्यो है। अब यो बसमा चाहिँ जानुपर्छ म चाहिँ। बस पनि चढिसकेँ। अनि यो चाहिँ म बस्ने ठाउँ हो। अब यताबाट लागेँ बिस्तारै। आज चाहिँ सन्डे भएर चाहिँ सन्डे मार्केटमा जाने मान्छेहरू चाहिँ टन्नै आउँछ कि यसरी। त्यो सबै मार्केट जानलाई हो कि ऊ त्यत्रो गुडाएर आउँछ कि सबै बुढाबुढीहरू यस्तो गुडाउँछ कि यतातिर चाहिँ धेरै जस्तो चाहिँ। कतिजना ऊ जाँदैछ त्यतातिर। यहाँ चाहिँ पुरै बाटो कभर गरेर चाहिँ यहाँ चाहिँ यसरी चाहिँ सबै स्टलहरू खोलेर हुन्छ कि यहाँ सबै सामानहरू पाउँछ। अनि सबैजना त्यहीँ त्यो सन्डे मार्केटमा झरेको भएर यो मान्छे छैन कि। यहाँनिर फेरि पुलिसको चेकिङ रहेछ, टिभिडी गर्नेहरू अनि अरू गाडीहरूलाई मात्रै। अहिले चाहिँ म सान्तोप्लोनिया भन्ने ठाउँमा आइपुगेको छु। यहाँ चाहिँ यो सान्तोप्लोनिया भन्ने चाहिँ यो लास्ट स्टप हुन्छ कि कति ठाउँको चाहिँ। अनि यहाँबाट चाहिँ ट्रेनहरू लाग्ने, अनि यहाँ ट्रेन धुने ठाउँ पनि हो कि उतापट्टि त्यो लामो त्यो ट्रेन देखेकोनिर चाहिँ त्यहाँनिर चाहिँ धुन्छ क्या। अब चाहिँ म झर्ने ठाउँ आइपुग्न लागिसक्यो। अब चाहिँ भर्खर बसबाट झरेको। अब एकैछिन चाहिँ हिँड्नुपर्छ म चाहिँ। आज चाहिँ कस्तो पानी पर्ला पर्ला जस्तो वेदर भइरहेको छ कि। अनि एकदम विन्डी छ, अनि बादल लागेर हैरान छ क्या। कति बेला पानी पर्छ थाहै छैन। अब उमा चाहिँ वेदरको त्यो उहरूमा चाहिँ 55% पानी पर्छ भनेर देखाएको छ। अब कति बेला पर्ने हो पनि यस्तो छ यो ठाउँ चाहिँ। अहिले चाहिँ बिहान बिहान सुनसान हुन्छ। दिउँसोतिर आयो भने फेरि खुट्टा टेक्ने ठाउँ हुँदैन कि। यहाँ यस्तो प्याक हुन्छ कि यो एरिया चाहिँ। यस्तो दामी हो नि त, पुरानो हिस्ट्रिक प्लेस हो। अनि धेरै जस्तो मान्छेहरू चाहिँ यहीँ आउँछ क्या घुम्नको लागि। अनि म चाहिँ अब बिस्तारै अगाडि बढ्दै। बिहान बिहान पनि मान्छेहरू फोटो खिच्नेहरू त्यस्तै छ। अनि बिहान बिहान चाहिँ जगिङ गर्नेहरू चाहिँ धेरै भिड छ कि यो एरियामा चाहिँ। कति चाहिँ त्यो लिस्बोन लेखेकोमा फोटो खिच्छ। बिस्तारै बिस्तारै अगाडि बढ्दै अब यस्तो हावा चल्यो आँखा पनि राम्रोसँग खोल्न देखाएन क्या। अनि पछाडि पछाडि चाहिँ यस्तो दामी देखिरहेछ यताउता। यो चाहिँ बाटो बनाउँदै गरेको भएर अहिले यस्तो भएको छ। पानी पनि बेसरी छालै छाल आएको छ। अहिले चाहिँ बिहानको 8:23 भइरहेको छ। अनि यहाँ मान्छेहरू ग्रुप बनाएर बसेको हो नि। अलिक ब्लर देख्यो होला, फेरि देखाउँछु एकैछिन है म। हो यो ग्रुप बनाएर बसेको चाहिँ क्लब हो क्या। अहिलेसम्म खुल्ला छ। यो चाहिँ 10 बजीसम्म खोल्छ। अनि हामी चाहिँ अब बिस्तारै लाग्यो कसिलातिर। म अहिले काइसोदरेमा छु। बोर्डबाट आइसकेपछि चाहिँ यहाँ मेट्रो कुरेर बसेको। एउटा मेट्रो आएन क्या। म यहाँ आएको नि अनि त्यस्तै 10 मिनट भइसक्यो कि अझै आएकै छैन क्या। बाटोमा चाहिँ उ भएर अड्केर बसिएको छ त्यो ट्राम चाहिँ भनेर चाहिँ। अब हेरी हिँड्दै जाँदैछु कि। मलाई चाहिँ यो एरियाको सबै बाटोहरू थाहा छ कि, किनकि पहिला म यतै बसेको हो। त्यही भएर चाहिँ बिस्तारै बिस्तारै त्यसरी यो चाहिँ होटल लाइन हो। त्यो
लाइनबाट चाहिँ यसरी बढ्दैछु म चाहिँ अगाडि बढाउँदैछु यो एरिया चाहिँ अहिले बिहान पाखा भएर चाहिँ एकदम साइलेन्ट भएको देखेको नत्र दिउँसोतिर आयो भने चाहिँ एकदम क्राउडेड हुन्छ कि आमा यहाँ ठ्याक्कै मेट्रो उनीर आइपुगेँ म चाहिँ मेट्रो जहाँनिर स्टक भएको थियो त्यहाँनिर आइपुगेँ कि यहाँ चाहिँ एम्बुलेन्स फायर ब्रिगेड सबै आएर यहाँनिर चाहिँ खै के हो लाइक किच्दिया रहेछ त्यही भएर अड्केको रहेछ सबैजनालाई हेरेर बसिरहेको छ कि अब मलाई त केही आइडियै छैन कि के छ भनेर पछि मैले यताउता सोधेको बल्ल अनि थाहा भयो कि ऊ त्यहाँ दुईजना एउटा केटा र केटी छ नि तिनीहरूको कुकुर चाहिँ त्यहाँनिर परेया रहेछ क्या त्यो रेलको त्योमा ठ्याक्कै मुनिपट्टि अनि यहाँ रेस्क्यु टिमहरूले आफ्नो काम गर्दैछ त्यो एयर पम्प गरेर चाहिँ त्यो एउटा त्यो छ क्या त्यो स्क्वायर सेपको त्यसलाई फुलाएर चाहिँ निकाल्ने ट्राई गर्दैछ यहाँ एयरले चाहिँ फुलायो क्या त्यहाँ मजाले एन्ड फाइनल्ली रेस्क्युड है ठ्याक्कै रेस्क्यु गरेको ठ्याक्कै निकालेको कुकुर त अनि आफतिर त भाग्दै आयो कि हो यो कालोवाला हो सबैजनाले अब यो ताली बजायो आज त 10-15 मिनट चाहिँ ढिलो भयो क्या मैले चाहिँ साउनीलाई चाहिँ अनि ढिलो हुन्छ है 10-15 मिनट भन्दै थिएँ म पुरै त्यो हेर्दै बसेको थिएँ कि त्यहाँ कसरी रेस्क्यु गरेको भनेर अनि त्यही भएर ढिलो भयो क्या अहिले चाहिँ यो ह्याङ्गरहरू चाहिँ अब यो मिलाएर राख्न छ कि यहाँ ठाउँमा ल अब चाहिँ बन्द गर्नको लागि दिदीले यहाँ अब सरसफाइ अभियान सुरु गरिसकेको छ अब चाहिँ यी सबै यसरी सफा गर्ने हो आज चाहिँ आइतबार भएर चाहिँ सबै बढाल्न पर्छ कि यसरी हो यस्तोले बढाल्न पर्छ कि बढाल्ने कुचो पनि खतरा नेपालको जस्तो स्वाइँ हान्न पर्दैन यसले चाहिँ सजिलो हुन्छ चुइँ जाने हो यसरी चुइँ हिँडेर हुन्छ कि यो चाहिँ अनि एकैछिनपछि चाहिँ अब दिदीले सकिसकेपछि चाहिँ हामीले चाहिँ पोचो हान्नुपर्छ फेरि हामी चाहिँ पोचो हान्नेमा पऱ्यो यसरी यो सबै लाइन यसरी हान्नुपर्छ कि यसरी गरिरहेको छ आफू चाहिँ यहाँ केही कुनै कामै नभएर फुर्सद छ मेरो चाहिँ बेसरी अनि अलि अगाडिको चाहिँ भिडियो बनाएन कि किनकि केही कामै थिएन नि त त्यही भएर आजको भिडियो त खासमा मैले ऱ्यान्डम यत्तिकै बनाउन खोजेको तर बिहान त्यो एक्सिडेन्ट परेको देख्दाखेरि चाहिँ अनि अलिकति लामै भयो क्या त्यसले गरेर चाहिँ थ्याङ्क यू फर वाचिङ अब त्यो मेरो अलि अगाडिको क्लिपहरू चाहिँ डिलिट भइदिएछ क्या त्यही भएर मैले चाहिँ अनि यो छुट्टै बनाएर चाहिँ एड गर्दै गरेको अनि खासै राम्रो त भएन होला अब इन्डिङ पनि कस्तो वाला भयो नि त्यो भिडियो चाहिँ त्यही भएर